नमस्ते, स्वागत छ हजुरलाई आजको भिडियोमा पनि है। आजको भिडियो के विशेष छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो है। आजको भिडियो छ पोल्यान्ड कसरी आउने र पोल्यान्ड आउनुको लागि कति खर्च लाग्छ अनि पोल्यान्ड आउनु कति समय लाग्छ, पोल्यान्डको एप्लाई गर्नलाई कुन कुन डकुमेन्टहरू बनाउनु पर्छ, यो विषयमा चाहिँ मैले आज यो भिडियो बनाएको छु। यदि तपाईँहरू पनि पोल्यान्ड आउनु सोचमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला है। यदि भिएफएक्समा जाँदै हुनुहुन्छ भने नि यो भिडियो हेर्नुहोला। मैले भिएफएक्स जाँदाखेरि के कस्तो डकुमेन्टहरू चाहिँ बनाएर लगेको थिएँ, त्यो सम्पूर्ण चाहिँ कुरा चाहिँ आज तपाईँहरूको माझमा सेयर गर्दैछु है। मैले पोल्यान्डको लागि एप्लाई गर्दाखेरिदेखि लिएर मेरो भिसा लागुन्जेलसम्मको सबै कुराहरू चाहिँ आज यो भिडियोमा भन्नु गइरहेको छु। अब ढिलो नगरिकन सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूको पासपोर्ट चाहिन्छ है, सबैलाई थाहा छ यो कुरा है। विदेश आउनुको लागि पासपोर्ट चाहिन्छ। सो त्यो पासपोर्टमा चाहिँ भ्यालिडिटी, अब डेट कति चाहिन्छ त होइन, त्यो पासपोर्टको होइन म्याथ। सो त्यो पासपोर्टको म्याथ चाहिँ तपाईँको कम्तीमा पनि एक वर्षभन्दा पनि बढी भयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि मेरो चाहिँ भिसा लाग्दाखेरि चाहिँ 364 दिनको भिसा लागेर आएको थिएँ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई म त्यही भन्छु है। अनि मसँगै एप्लाई गर्नुभएको होइन साथीहरूको पनि 364 दिनकै भिसाहरू लागेको थियो, उहाँहरू पनि एक वर्षकै भिसाहरू लागेको थियो पोल्यान्डको हो। त्यही भएर चाहिँ मैले भन्नु खोजेको कारण चाहिँ तपाईँहरूको एक वर्षभन्दा नि अलिकति माथि चाहिँ तपाईँहरूको चाहिँ पासपोर्टमा डेट रहेछ भने अलिकति राम्रो हुन्छ। मेरो चाहिँ 2.5 वर्ष बाँकी थियो होइन, सो त्यही भएर त्यति लागेर आयो। अरू साथीहरूको चाहिँ नयाँ नयाँ पासपोर्ट थियो, उहाँहरूले चाहिँ रिन्यु गर्नुभएको थियो। सो तपाईँहरू पनि एक वर्षभन्दा अलिक तल छ भने रिन्यु गरेर बनाउनु होला, बनाउनु मजाले मिल्छ। तपाईँले रिन्यु गरेर पासपोर्ट नयाँ निकाल्न पाउनुहुन्छ है, त्यो गर्नु। हुनु त अब 6-7 महिनाको डेट भएको भए पनि हुन्छ, त्यसमा चाहिँ तपाईँको 3-2 महिनाको भिसा लाग्छ है। सो त्यस्तो पनि हुँदो रहेछ, त्यो केसहरू छ मैले देखेको है। अब हामीले गर्दाखेरि चाहिँ त्यति दिनको लागेको थियो होइन, 364 दिनको। त्यही भएर चाहिँ मैले तपाईँहरूले भनिहालेँ, अब सुरुको पासपोर्टको कुरा सक्यो है। अब त्यसपछि हामीलाई के चाहिन्छ भन्दा चाहिँ फोटो, पासपोर्ट साइजको फोटो चाहिन्छ हाम्रो है, एमआरपी साइजको फोटो भन्छ होइन। सो त्यो फोटो चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तै व्हाइट भएको चाहिँ हुनुपर्छ, हामीले त्यसमा चाहिँ अब व्हाइट सर्ट लगाएर चाहिँ खिच्ने होइन होइन। सो तपाईँहरूले चाहिँ के अरे अब जुनै कलरको लागि पनि भयो, व्हाइट ब्याकग्राउन्ड भएको चाहिँ चाहिन्छ तपाईँहरूको है। सो व्हाइट ब्याकग्राउन्ड भएको चाहिँ दुईवटा फोटो चाहिँ रेडी गर्नुपर्ने हुन्छ। अनि साथै त्यही अब तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट पनि बनाउनु पर्छ है। त तपाईँहरूले पुलिस रिपोर्ट बनायो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, तपाईँहरूको वर्क पर्मिट आउने चान्स अलिक बढी हुन्छ। अब पहिला मैले एप्लाई गर्दाखेरि चाहिँ के अरे पुलिस रिपोर्ट बनाएको थिएन र हालेको पनि थिएन है फेरि। अब अहिले चाहिँ त्यस्तो सिस्टमहरू आएको छ भन्दै हुनुहुन्छ है एजेन्ट दाईहरूले। सो त्यही भएर चाहिँ मैले यो कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु, अहिलेको र पहिलाको मैले के गरेको थिएँ सो सबै मिलाएर भन्दैछु है मैले। सो त्यसपछि अब तपाईँको यो 3 कुराहरू भइसकेपछि मजाले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब यदि अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने अनलाइनबाट पनि सकिन्छ होइन। अब पोल्यान्ड जब फर के अरे फोरेन्जी भनेर तपाईँहरूले सर्च गर्नुभयो भने मजाले फेट्न सक्नुहुन्छ है, फोरेनरको लागि होइन। फोरेनरहरूको लागि चाहिँ जब तपाईँले अनलाइनबाट पनि सर्च गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ भिसा लाग्ने वर्क पर्मिट आउने एकदमै टाइम लाग्छ। त्यो चाहिँ अलिकति ट्यालेन्टेड मान्छेहरूको लागि मात्रै हो होइन, जो चाहिँ अलिकति यो वेबसाइटहरू चलाउन सकिन्छ, वेबसाइटहरूको बारेमा थाहा छ तिनीहरूको लागि हो। तर जो चाहिँ अब कोही पनि सक्दैन, अब एजेन्ट मार्फतै गर्ने हो भने चाहिँ यो है एजेन्ट मार्फत गर्ने चाहिँ तरिका म तपाईँहरूलाई भन्दैछु है। अनि त्यसपछि तपाईँहरूले एजेन्टसँग अब कुरा गर्नुहुन्छ होइन, एजेन्टसँग कुरा गरेर तपाईँहरूले त्यति डकुमेन्टहरू दिइसकेपछि एजेन्टले तपाईँहरूलाई पैसा माग्न सक्छ है। अब कति पैसा माग्छ त वर्क पर्मिटको लागि होइन, सुरुमा सब्मिट गर्नुको लागि, पोल्यान्ड आउनुको लागि तपाईँको सुरुवात गर्नुको लागि कति माग्छ त होइन। अब मेरो पालीमा चाहिँ के थियो भने 45,000 50,000 माग्थ्यो होइन, जब मैले त्यतिखेर एप्लाई गर्दाखेरि, योभन्दा लगभग 3 वर्ष अगाडिको कुरा हो है। सो अहिले चाहिँ के छ त 2023 चाहिँ कति माग्छ त एजेन्टहरूले भन्दाखेरि 80,000 लिएर 1,20,000 चाहिँ माग्ने गरेको मैले देखिरहेको छु र थाहा पनि पाइरहेको छु है। कति पहिले मलाई सोध्छ यति हजार पैसा मागेको छ के गर्ने दाइ दिप त भनेर पनि सोध्नुहुन्छ है। अब त्यो कुरा चाहिँ अब तपाईँहरूले मलाई नसोध्नु होला, तपाईँहरूले त्यही एजेन्टसँग सोध्नु होला, मजाले कुरो गर्नु होला है। तर त्यति मागिरहेको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ है। त सो अनि त्यसपछि मात्र तपाईँहरूको प्रोसेस सुरु हुन्छ, यदि तपाईँहरूले त्यो पैसा दिएन भने चाहिँ उनीहरूले प्रोसेस गर्दैन है। सो त्यही हो कुरा है। अनि त्यसपछि अर्को कुरा, अब त्यसपछि तपाईँहरूले कति महिना वेट गर्नुपर्छ र त्यो पैसा दियो होइन, त्यसपछि कति महिनामा चाहिँ मेरो वर्क पर्मिट आउँछ त पोल्यान्डको भनेर चाहिँ तपाईँहरू
सोचिराख्नुहुन्छ खोजिराख्नुहुन्छ विभिन्न युट्युबहरूमा हेरिराख्नुहुन्छ भिडियो जस्तै अब त्यो युट्युबमा छान्दा छान्दा मेरो भिडियो पनि तपाईँले हेर्दै हुनुहुन्छ होला होइन सो त्यही भएर त हेर्दै हुनुहुन्छ अब कति महिना लाग्छ त वर्क पर्मिट आउनुलाई भन्नु त भन्छ तिन महिनामा आउँछ होइन सो तर तिन महिनामा चाहिँ लक्की हुने मान्छेहरूको चाहिँ मात्रै आउँछ होइन नभए तपाईँको छ महिना सात महिना चाहिँ लागिरहेको मैले देखिरहेको छु कुनै कुनै एक वर्षसम्म पनि लागेको मैले देखेको छु है अब मेरो केसमा कुरो गर्नुहुन्छ भने मेरो त तिन वर्ष लागेको है अब मैले कोरोना आउनुभन्दा अगाडि नै एप्लाई गरेको थिएँ सो कोरोना पछि मात्रै मेरो के अरे वर्क पर्मिट आएको थियो होइन म 2022 मात्रै इन्ट्री गरेको 2019 मैले एप्लाई गरेको मान्छे सो त्यस्तो भएको थियो तर अहिलेको सिचुएसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ तिन महिना चाहिँ नभनौँ होइन छ सात महिना चाहिँ तपाईँले वेटै गर्नुपर्छ वर्क पर्मिटको लागि त्यति चाहिँ तपाईँले ढुक्काउनुहोस् तर काम एकदम जेन्युन गर्ने मान्छेसँग मात्रै तपाईँहरूले के अरे उस गर्नुहोस् काम गर्नुहोस् है त्यही भन्छु म चाहिँ अनि त्यसपछि तिन महिना अथवा तिन महिनामा त तपाईँहरूको आएन ल छ महिनापछि तपाईँहरूको वर्क पर्मिट आयो होइन अब छ महिनापछि वर्क पर्मिट आएपछि के कस्तो डकुमेन्टहरू हामीले बनाउनु पर्छ त भिसा लगाउनुको लागि सो भिसा लगाउनुको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ त्यो पनि म भन्छु है मैले के डकुमेन्टहरू लगेर गएको थिएँ होइन भिएफएक्समा जाँदाखेरि होइन सो भिएफएक्समा जाँदाखेरिको डकुमेन्टहरूको बारेमा नै म सर तपाईँहरूलाई भन्छु है त अब मैले के गरेँ मेरो वर्क पर्मिट आयो होइन वर्क पर्मिट आइसकेपछि मैले सुरुमा के बनाएँ मेडिकल सेकेन्डमा मैले के बनाएँ पुलिस रिपोर्ट अनि त्यसपछि मैले के गरेँ गाउँमा गएँ होइन गाउँमा गएर चाहिँ मैले के बनाएँ रिलेसनसिप डेट अफ बर्थ डेट अफ बर्थ भन्दा बर्थ सर्टिफिकेट भन्छ है सो बर्थ सर्टिफिकेट त्यसपछि एड्रेस भेरिफिकेसन अनि मैले म्यारेज सर्टिफिकेट बनाएँ है सो तपाईँहरू विवाहित हुनुहुन्छ भने म्यारेज सर्टिफिकेट बनाउनु होला नभए बनाउनु पर्दैन होइन सो नभएको है सिङ्गलको मान्छेले बनाउनु पर्दैन यो डकुमेन्टहरू चाहिँ तपाईँले गाउँमा गएर चाहिँ इङ्ग्लिसबाट बनाउनु पर्ने हुन्छ वडामा गएर म विदेश जानुको लागि हो भन्यो भने चाहिँ मजाले तपाईँहरूलाई के अरे बनाइदिन्छ वडाले है त्यो केही पनि गाह्रो हुँदैन त्यसमा धेरै खर्च पनि लाग्दैन 1200-2500 तपाईँको काम सबै सकिन्छ त्यो होइन अब कस्तो खालको हुन्छ भनेर चाहिँ तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ भने यो स्क्रिनमा देखाइरहेको छु मैले हो यस्तो खालको हुन्छ है तपाईँले यो स्क्रिनमा भएको खालकोहरू चाहिँ डकुमेन्टहरू चाहिँ बनाउनु पर्ने हुन्छ वडाबाट है अनि त्यसपछि मैले के बनाएँ त्यसपछि मैले बनायो ब्याङ्क सर्टिफिकेट है अनि ब्याङ्क सर्टिफिकेट भनेको के हो भनेर धेरैजनाले सोधिरहनु हुन्छ जुन चाहिँ तपाईँले ब्याङ्कमा राखेको पैसाको चाहिँ अब म विदेश जान आँटेको मलाई ब्याङ्क सर्टिफिकेट एउटा बनाइदिनु न भनेर तपाईँले ब्याङ्कलाई भन्नुभयो भने चाहिँ ब्याङ्कले निकालिदिन्छ है त्यो बनाइदिन्छ तपाईँको चाहिँ जुन ब्याङ्कमा खाता छ जुन ब्याङ्कमा चाहिँ तपाईँको अकाउन्ट छ होइन त्यही ब्याङ्कमा गएर तपाईँले भन्यो भने मजाले बनाइदिन्छ फ्रीली बनाइदिन्छ है मेरो चाहिँ फ्रीमै बनाएको थियो है अब त्यसको बारेमा चाहिँ तपाईँहरूले ब्याङ्कमा गएर बुझ्नु होला अनि ब्याङ्क सर्टिफिकेट पनि के अरे ब्याङ्क स्टेटमेन्ट पनि निकाल्नु होला है ब्याङ्क स्टेटमेन्ट पनि चाहिन्छ कति महिनाको चाहिन्छ भनेर सोधिराख्नुहुन्छ मलाई होइन कति महिनाको चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँको कम्ती पनि दुई महिनाको चाहिँ निकाल्नु होला एकदमै राम्रो हुन्छ है त्योभन्दा बढी पनि निकाल्नु पर्दैन अब तपाईँहरूको दुई महिनाकै छैन भने तपाईँको एक महिना अथवा 15-16 भए पनि हुन्छ है अनि कतिपयले चाहिँ मलाई सोध्छ बुवाको आमाको दाईको छ हुन्छ भन्छ सकेसम्म तपाईँहरूको आफ्नै गर्नु होला है एकदम राम्रो हुन्छ मैले चाहिँ मेरो आफ्नै बनाएकै मैले चाहिँ दुई महिनाको सर्टिफिकेट के अरे ब्याङ्क स्टेटमेन्ट निकालेको थियो है सो अनि त्यसपछि मैले त्यो गरेपछि अनि ब्यालेन्स ब्याङ्क ब्यालेन्स चाहिँ कति अब युरोमा देखाउने हो कि डलरमा देखाउने हो कि नेपालीमै देखाउने भनेर पनि सोधिराख्नुहुन्छ है तपाईँहरूले यदि युरोप कन्ट्री गर्दै हुन्छ अब पोल्यान्ड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले युरोपमा गर्नुहोस् होला त्यहाँ चाहिँ जुलेटी चर्च चल्नु चाहिँ होइन पोल्यान्डमा तर तपाईँले युरोपमा कन्भर्ट गरेर निकाल्नु होला है 2,50,000 चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ युरोपमा कन्भर्ट गरेर निकालिदिनुहोस् भन्यो भने चाहिँ निकालिदिन्छ ब्याङ्कले आफै बनाएर दिन्छ है पुरै इङ्ग्लिसबाट हुन्छ त्यो पैसा मात्रै युरोमा लेखेको हुन्छ है यति पैसा भनेर कन्भर्ट गरेर देखाएको हुन्छ हो यो डकुमेन्ट बनाएपछि तपाईँहरूले सिभी बनाउनु पर्ने हुन्छ सिभी एकदमै दामी बनाउनुहोस् जेन्युइन बनाउनुहोस् होइन तपाईँको आफ्नो पर्सनल अब स्किलहरूको बारेमा बनाउने हो आफ्नो बारेमा लेख्ने हो सिभीमा है अब त्यो सिभी बनाउनुहोस् सकेसम्म युरोपास सिभी बनाउनुहोस् एकदम राम्रो हुन्छ नभए नर्मली नेपाली सिभीले पनि चल्छ मैले चाहिँ नेपाली सिभी बनाएको थिएँ है सो यहाँ आएपछि चाहिँ कामको लागि चाहिँ युरोपास सिभीहरू बनाएको छु मैले होइन अब युरोपास सिभी बनायो भने एकदम राम्रो यदि युरोपास सिभी अब बनाउनु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले नेपाली नर्मल सिभी बनाउँदा पनि हुन्छ है सिभी चाहिँ एकदम मजाले बनाउनुहोस् अनि त्यसपछि तपाईँहरूले के बनाउनु पर्छ भन्दाखेरि तपाईँहरूले आइटिनेरी बनाउनु पर्ने हुन्छ अनि त्यसपछि ट्राभल इन्सुरेन्स तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ आफ्नो होइन त्यो इन्सुरेन्स गराउनुहोस् अब कतिले सोध्छ नेपालमा गर्ने कि इन्डियामा मैले चाहिँ इन्डियाबाट गराएको थिएँ तपाईँहरूले नै इन्डियाबाट गर्दा पनि राम्रो हुन्छ इन्डियाको चाहिँ अलिकति मान्यता छ भन्ने कुरा चाहिँ छ किनभने हामी हाम्रो के अरे
जुन भिसाको लागि जाँदाखेरि हामी बिएफएक्समा जाँदाखेरि हामी इन्डियामै जाने हो सो त्यही भएर इन्डियाको बनाएको थियौँ मैले अब यो डकुमेन्टहरू बनाउनु होला अनि त्यसपछि तपाईँको भ्याक्सको डेट पाएपछि चाहिँ अब तपाईँहरू जानुपर्ने हुन्छ त्योभन्दा अगाडि चाहिँ तपाईँले यो डकुमेन्टहरू जति पनि मैले डकुमेन्टहरू भने नि यो डकुमेन्टहरू चाहिँ सबै फोटोकपी गर्नुहोस् होला है फोटोकपी मजाले गर्नुपर्ने हुन्छ तपाईँहरूले जति पनि अब मैले अघि भनेको डकुमेन्टहरू छन् त्यो सबै डकुमेन्टहरूको फोटोकपी गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले नोटरी गर्नु होला है अब सबैजनालाई मलाई सोधिरहन्छ क्या नोटरी भनेको के हो कस्तो हुन्छ गर्नैपर्छ र भनेर सोध्नुहुन्छ अनि मेरो एजेन्टले त गर्नु पर्दैन भनेर भनेको छ भनेर पनि भन्नुहुन्छ क्या सो यस्तो हो क्या तपाईँको नोटरी चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको वकिलहरूले छाप लगाउने हो नि त त्यो नोटरी भनेको त होइन त्यो चाहिँ अब नेपाल सरकारले चुनेको होइन वकिलहरूद्वारा मात्रै हुन्छ जो पाइ त्यसले गरे पनि हुँदैन सो त्यो वकिलहरू चाहिँ कहाँ भेट्छ भन्दाखेरि चाहिँ बाघ बजार तपाईँले पुतली सडकको बाघ बजार त थाहा छ नि रत्न पार्क नजिकै छ सो त्यहाँ गएर तपाईँले बुक स्टोरहरूमा गएर अथवा कन्सल्टेसीहरू छ त्यहाँ टन्नै तिनीहरूलाई सोधेर नोटरी गर्नुपर्ने थियो विदेश जानुको लागि के कस्तो हो भन्यो भने चाहिँ त्यहाँ सबले भनिदिन्छ तपाईँलाई केही टेन्सन हुँदैन त्यहाँ गएर तपाईँले नोटरी गर्नुहोस् नोटरी गर्नेको धेरै महँगो पनि पर्दैन 4 रुपियाँ 9 रुपियाँ 15 रुपियाँ समथिङ त्यस्तै पर्छ त्यो छापको होइन त्यस्तो महँगो पर्दैन तपाईँले सबै पेजको गर्दा 1500-1600 लाग्छ है नेपाली सो त्यति लाग्छ तपाईँहरूको है धेरै महँगो नि लाग्दैन त्यो नोटरी गर्नुहोस् सबै के अरे पेपरहरूको नोटरी गर्नुहोस् अनि तपाईँले दिने भनेको सबै त्यही नोटरी गरेको फोटोकपी दिने हो क्या तपाईँहरूले तपाईँहरूले मेन ओरिजिनल भिएफएक्समा दिने भनेको चाहिँ पासपोर्ट आफ्नो फोटो अनि वर्क पर्मिट अरू बाँकी सबै फोटोकपी हो फोटोकपीमा त्यो नोटरी गरेको हुनुपर्छ है सो त्यो गर्नुहोस् त्यो गऱ्यो भने एकदमै राम्रो हुन्छ तपाईँहरूको यति नै हो डकुमेन्टहरू चाहिँ तपाईँहरूले लगेर जानुपर्ने बुझाउनु पर्ने अनि सबैले जानाले सोधिराख्नुहुन्छ भिआइपिएक्समा जानु भएर पनि भिआइपिएक्समा कति दिनमा पासपोर्ट आउट हुन्छ भिसा लाग्यो कि लागेन कसरी थाहा हुन्छ के अरे इमेलबाटै आउँछ कि फोन आउँछ कि भनेर सोधिराख्नुहुन्छ जब तपाईँहरू भिआइपिएक्समा जानुहुन्छ नि यो डकुमेन्टहरू सबै बनेर यो प्रक्रियाहरू भइसकेपछि भिआइपिएक्समा जाँदाखेरि तपाईँहरूको के हुन्छ भने चाहिँ तपाईँहरूले भिआइपिएक्समा सबमिट गर्छ होइन त्यो डकुमेन्टहरू अघि मैले भनेको सबै डकुमेन्टहरू तपाईँले लगेर सबमिट गर्छ सबमिट गरिसकेपछि तपाईँको के हुन्छ भने चाहिँ तपाईँहरू रिटर्न आउँछ तपाईँहरूको त्यो दिन त्यही सबमिट गर्दै दिन जान्छ त्यसपछि रिटर्न आएपछि तपाईँको मेल आउँछ तपाईँहरूको मेल चाहिँ तपाईँले सबमिट गरेको 1 घन्टा अथवा 2 घन्टाभित्रै तपाईँको मेल आउँछ कि तपाईँको के अरे फाइल चाहिँ सबमिट भयो भनेर तपाईँले जुन इमेल दिनुभएको छ नि जुन नम्बर अनि इमेल दिनुपर्ने हुन्छ त्यो चाहिँ एकदम राम्रोसँग भरेर दिनु होला एक्युरेट दिनु होला है तपाईँले इमेल अलिकति फरक दियो भने केही तपाईँको त्यो इमेल आउँदैन क्या सो तपाईँले आफूले युज गरिरहेको इमेल आफ्नो मोबाइलमा युज गरिरहेको इमेल दिनु होला है अनि त्यो इमेल दिएपछि तपाईँको इमेलमा आउँछ तपाईँको चाहिँ भिआइपिएक्समा चाहिँ ग्लोबल भिआइपिएक्समा चाहिँ तपाईँको के अरे डकुमेन्ट सबमिट भइसक्यो भनेर आउँछ म्यासेज होइन त्यो इमेल आउँछ इमेल आइसकेपछि अनि त्यसपछि तपाईँ आनन्दले ढुक्कले बस्ने हो त्यहाँ इमेलको वेटमा बस्ने हो अनि त्यसपछि सेकेन्ड इमेल आउँछ तपाईँको डकुमेन्ट चाहिँ के अरे एमबिसीमा सबमिट भएको छ एमबिसीमा गइसकेको छ भनेर आज आउँछ होइन अनि त्यसपछि फेरि एमबिसीमा सबमिट भइसक्यो भन्ने आउँछ तपाईँको 3 टाइम मेल आयो होइन सो त्यसपछि तपाईँ वेट गर्ने हो यदि तपाईँलाई इन्टरभ्यूमा बोलाउने रहेछ भने इन्टरभ्यूको लागि तपाईँलाई त्यहाँनिर कल पनि आउन सक्छ तपाईँलाई मेल पनि आउँछ इन्टरभ्यू यदि गरेको छ भने तपाईँको अपोइन्टमेन्ट राखिदिन्छ त्यतिखेर चाहिँ तपाईँ इन्टरभ्यू दिन जानु पर्यो यदि तपाईँको अब 1 हप्ता 2 हप्ता पनि भइसक्यो तपाईँको मेलै आएन भने तपाईँको इन्टरभ्यू हुँदैन प्रायः जस्तोको है अहिले प्रायः जस्तोको इन्टरभ्यू चाहिँ हुँदैन अब कतिपयको चाहिँ मेरो केसमा चाहिँ के थियो भने अब मसँगै रहेको मान्छेहरूको कुनैको इन्टरभ्यू भएको थियो कुनैको भएको थिएन त्यस्तो छ है अनि त्यसपछि तपाईँको कस्तो हुन्छ भने तपाईँको त्यो वेट गर्नुपर्ने हुन्छ अनि मेरो चाहिँ 17 दिनपछि आएको थियो है पासपोर्ट रिटर्न 17 दिनपछि चाहिँ तपाईँको डकुमेन्ट चाहिँ भिआइपिएक्समा जाँदैछ भनेर आएको थियो कुरियर हुँदैछ भनेर अनि पछि फेरि भिआइपिएक्समा आइसकेपछि भिआइपिएक्समा तपाईँको चाहिँ के अरे डकुमेन्ट रिसिभ भइसक्यो तपाईँ चाहिँ विदिन 24 घन्टाभित्र चाहिँ तपाईँ आउनु होला लिनुलाई भन्छ सकेसम्म होइन अब 24 घन्टाभित्र पुग्नुपर्छ भन्ने पनि हुँदैन अलिकति ढिलो भयो भने केही फरक पर्दैन तर पुग्यो भने छिट्टै तपाईँको त्यहाँ खोजेर दिनु सजिलो हुन्छ सो त्यसरी आउँछ अनि त्यो म्यासेज आइसकेपछि तपाईँ जानु जाँदा हुन्छ होइन त्यसपछि चाहिँ तपाईँले बल्ल चाहिँ तपाईँले रिसिभ गर्छ क्या अनि त्यसपछि तपाईँको चाहिँ त्यो खाममा भरेको हुन्छ होइन तपाईँले त्यसले खोलेर मात्रै थाहा हुन्छ अब त्यो कस्तो खालको डकुमेन्ट हुन्छ कसरी आउँछ प्याक भएर भिसा लाग्दा कस्तो हुन्छ भन्ने हेर्न चाहनुहुन्छ भने मैले त्यो भिडियो चाहिँ पहिला बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु तपाईँहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ म आई बटन र तल डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क होइन तपाईँले त्यहाँ गएर हेर्नु होला त्यो भिडियो पनि अब कस्तो खालको चाहिँ थियो भिसा लाग्दाखेरि कस्तो हुँदो रहेछ कसरी खोलेको सबै सम्पूर्ण मैले देखाएको छु है त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले हो त्यस्तो हुन्छ अनि त्यसपछि अब बाँकी कुरा यस्तै हो है यसरी नै एप्लाई हुन्छ अनि त्यसपछि तपाईँको भिसा लागेछ भने चाहिँ तपाईँको
केरे अब एजेन्टले तपाईँलाई अब कतिमा डिल गर्नुभएको छ सुरुमा तपाईँले एजेन्टसँग होइन, त्यतिखेर चाहिँ अब तपाईँको पैसाको कुरा हुन्छ होइन, पैसा चाहिँ कति लाग्छ त पोल्यान्ड आउनुलाई भन्दाखेरि चाहिँ अब म आउँदाखेरि चाहिँ 8-9 लाख पर्थ्यो होइन, मेरै अब 8-9 लाख पऱ्यो अब होइन। सो तपाईँहरूको चाहिँ अब कति पर्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको अहिलेको सिजनमा चाहिँ 12 लाखसम्म तिरेको चाहिँ मैले सुन्नमा आएको छु होइन। सकेसम्म थोरै तिरेर आउनु होला, या पोल्यान्ड आएर पनि धेरै पैसा कमाउने चाहिँ होइन है। यहाँ चाहिँ कस्तो छ भने यहाँ आइसकेपछि पछि फ्युचरको लागि अलिकति राम्रो हुन्छ, अनि यहाँबाट चाहिँ अरू देशहरू पनि जान सकिन्छ, आफ्नो फ्यामिलीहरू पनि ल्याउन सकिन्छ होइन। त्यही हो, यहाँ अलिक धेरै वर्ष मिहिनेत गरेर बस्यो भने चाहिँ पासपोर्ट पाइन्छ, पासपोर्ट पाइसकेपछि चाहिँ आफू जुनै पनि देशमा गएर काम गर्न सकिन्छ अलिकति कमाइ हुने देशमा भन्ने एउटा मात्रै हो, नभए चाहिँ खासै त्यति धेरै कमाइ चाहिँ छैन। कमाइ हुने भनेको यहाँ त्यही 80-90 हजारदेखि 1-20 हजारसम्म हो, त्यही हो है पोल्यान्डमा कमाइ हुने चाहिँ। सो ऋण गरेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गर्नु होला, 10-12 लाख पैसा तिर्नुलाई तपाईँलाई 3 वर्ष समथिङ लाग्छ, 3 वर्ष भन्दा पनि बढी लाग्न सक्छ, किनभने चाहिँ अब खानु पनि पऱ्यो है, घर परिवार पनि हेर्नु पऱ्यो, अनि ऋण पनि तिर्दाखेरि एकदमै गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू धेरै पैसा चाहिँ नतिर्नु होला, सकेसम्म थोरै पैसामा आउनु होला। सो मैले के कस्तो प्रोसेस हुन्छ, कस्तो कस्तो डकुमेन्टहरू बनाउनुपर्छ सबै कुराहरू भन्यो, अनि लास्टमा एउटा कुरा अब मैले एजुकेसनको चाहिँ भनेन है। एजुकेसनको कस्तो छ भने है, तपाईँहरूको एजुकेसन छ भने राख्नुहोस् एकदम प्लस पोइन्ट हुन्छ, नत्र एजुकेसन खासै वर्क परमिटमा चाहिँदैन है। एजुकेसनको सर्टिफिकेटहरू नभए पनि विषय लागिरहेको छ, किनकि मसँगै आउनुभएको दाईहरूको 3 जना दाईहरूको चाहिँ एजुकेसनको राख्नु भएको थियो नि तर विषय लाग्यो। सो त्यही सर्टिफिकेट हुन्छ नि त होइन, हाम्रो सर्टिफिकेटहरू नराख्दा पनि केही फरक पर्दैन, तपाईँको विषय लाग्छ यदि तपाईँहरू लक्की हुनुहुन्छ भने। सो म त्यही भन्छु ल है त, आजको लागि यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो राम्रो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला, र तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि ताकि अलिकति केही हेल्प मिलोस् यो भिडियोबाट। अब तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ अलिकति ग्रो गरिदिनु पऱ्यो है, भ्युजहरू अलिक कमहरू आइरहेछ है, भ्युज पनि बढाइदिनु पऱ्यो सेयर गरेर है। सो सपोर्ट गर्नु होला यसरी नै, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद, र फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै बाई बाई।